मिठा परिकारका भिडियो हेर्नुको लागि मनीषा's फूड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन दबाउनुहोस् सबैभन्दा पहिला भिडियो हेर्नुको लागि। मनीषा's फूड रेसिपीमा म आज हजुरहरूलाई स्वादिष्ट टमाटरको अचार बनाएर देखाउने छु। रेसिपीहरू यस प्रकार छन्। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम 200 ग्राम जति टमाटर काटेर एउटा भाँडामा राख्नुहोस्। अब ग्यास अन गर्नुहोस् र प्यान तताउनुहोस्। प्यान तातिसकेपछि 1 चम्चा तेल हाल्नुहोस् र त्यसमा थोरै जिरा र मेथीको दाना हाल्नुहोस् र स्पुनले चलाउनुहोस्। ग्यासलाई मध्यम आँचमा राख्नुहोस्। अब 1 चम्चा जति धनियाको धुलो र अघि काटेको टमाटर र सुकेको खोर्सानी पनि हाल्नुहोस् र एकछिन मजाले चलाउनुहोस्। अब आधा चम्चा मरिचको धुलो र 4 पोटी लसुन हालेर राम्ररी चलाउनुहोस् र एकछिन ढक्कनले छोप्नुहोस्। ग्यासको आँच मध्यम पार्नुहोस् र 5 मिनेट जति छोडिदिनुहोस्। 5 मिनेट पछि ढक्कन खोलिदिनुहोस् र एकचोटि राम्ररी चलाउनुहोस् ताकि टमाटर प्यानमा नटासियोस्। फेरि एकछिन ढक्कनले छोपेर पाक्न दिनुहोस्। अब पाकिसकेपछि टमाटरलाई प्यानबाट निकालेर मिक्सचरमा हाल्नुहोस् र टमाटरको राम्रो पेस्ट बनाउनुहोस्। फेरि सोही प्यानमा 2 चम्चा तेल तताउनुहोस् र तेल तातिसकेपछि तोरीका दाना भुट्नुहोस् र थोरै बेसार हालेर चलाउनुहोस्। अब अघि बनाएको टमाटरको पेस्ट प्यानमा हालेर माथिबाट 1 चम्मच नुन हाल्नुहोस् र राम्ररी चलाउँदै 2-3 मिनेट पकाउनुहोस्। हेर्नुहोस् त मुखै रसाउने स्वादिष्ट टमाटरको अचार तयार भयो। तपाई पनि यस्तै मिठो अचार घरमै बनाउन सक्नुहुनेछ। आजको यो रेसिपीको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुको साथै लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। र अन्त्यमा भिडियो हेर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद।